नमस्कार, वीरेन्द्र दङ्गालको तर्फबाट वीरेन्द्र दङ्गाल सङ्गीत सयात्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस च्यानल मार्फत विभिन्न नयाँ नयाँ जानकारी सन्देशहरू प्रवाह गर्ने गरिरहेका छौँ। यसै क्रममा युएईको सिल्भर स्पुन रेस्टुरेन्ट बरदुबईमा नोभेम्बर 2 तारिक शुक्रबारका दिन भोजपुर सेवा समाज युएईको सम्मान साथ 2075 हुने भएको छ। मन वचन र कर्मले सेवा गरौँ भन्ने मूल नाराका साथ भोजपुर जिल्लाबाट वैदेशिक रोजगारको सिलसिलामा युएमा कार्यरत सम्पूर्ण भोजपुरवासीहरूलाई सम्पर्कमा ल्याई एकजुट गर्ने र सम्पूर्ण भोजपुरवासीहरूलाई समेटेर सहकार्य गरी मुख्यत वैदेशिक विपत्तिमा परेको बेला यथाशीघ्र सहयोग गर्ने साथै भोजपुर जिल्लाको सामाजिक आर्थिक शैक्षिक र सांस्कृतिक भौतिक एवं पर्यटन क्षेत्रलाई देश विदेशमा प्रचार प्रसार गरी भोजपुर जिल्लालाई पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्नको लागि युएमा रहेका सम्पूर्ण भोजपुरवासीहरूबीच सहकार्य बढाउँदै सामाजिक क्रियाकलापमा सदैव अघि बढ्ने बढाउने लक्ष्यका साथमा भोजपुर सेवा समाज युएई अघि बढिरहेको जानकारी गराउँदै संस्थाका अध्यक्ष भीम थापाले युएईलाई आफ्नो कर्मथलो बनाई बसोबास गर्ने सम्पूर्ण भोजपुर जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा साथै कार्यक्रममा उपस्थित भई भव्य र सभ्यताका साथ कार्यक्रम सम्पन्न गर्न अनुरोध गर्नुभएको छ। शुभ दिपावली 2075 को शुभकामना दिँदै संस्थाका सचिव सुरेन्द्र लामाले कार्यक्रममा शुभकामना आदान प्रदान तथा सम्मान अनि चियापान समारोह हुने जानकारी दिनुभएको छ। त्यस्तै संस्थाका वरिष्ठ उपाध्यक्ष राम किरात राईले सम्पूर्ण भोजपुर जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू लाई हार्दिक निमन्त्रणा गर्दै कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न आग्रह गर्नुभएको छ। आफ्नो जन्मभूमि छोडेर युएईलाई कर्मथलो बनाई युएईमा सामाजिक कार्यमा योगदान पुर्याउनु भएका विभिन्न समाजसेवीहरूलाई भोजपुर सेवा समाजले सम्मान कार्यक्रम राखेको सम्मान गर्ने संस्थाका प्रवक्ता दीपक चन्द्र दाहालले जानकारी दिनुभएको छ। हस्त, यहाँहरूको समय शुभ बित्योस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँहरूबाट वीरेन्द्र दङ्गाल ओझेल हुन्छु। हस्त, जय नेपाल, जय नेपाली।